नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो एम्पायर रियल स्टेटमा। सो आज पनि हामी एउटा नयाँ प्रपर्टीका साथ हजुरको सामु आएका छौँ। सो आज चाहिँ हामी नयकापमा आएका छौँ हजुरहरूको लागि एउटा प्रपर्टी लिएर है। सो यो चाहिँ अलिकति कमर्सियल एरियामा छ यो प्रपर्टी चाहिँ, जस तपाईँको मेन हाइवेबाट जस्ट लाइक 20 मिटर्स मात्रै डिस्टेन्समा पर्छ घर चाहिँ है। सो तपाईँले देख्न सक्नुहुन्छ हाइवे चाहिँ जस्ट हाम्रो यहाँ 20 मिटर्स छ है। सो मेन हाइवे हाम्रो पृथ्वी राजमार्ग। सो अनि अब यो घरको डिस्क्रिप्सन कुरा हार्दा चाहिँ यो घरमा दिएको जग्गा चाहिँ हाम्रो 10 आनाको छ। सो घर चाहिँ हाम्रो 3 तलाको ढलान घर छ है। सो 3 सटर पनि दिएको छ। सो यो घर लिनुभयो भने चाहिँ तपाईँले जस अब कमर्सियल प्रयोजनको लागि युज गर्न सक्नुहुन्छ। प्लस तपाईँ अब यो घर चाहिँ अब फ्ल्याट सिस्टममा छ, त्योहरू चाहिँ आफू बस्ने हिसाबमा तल रेन्टमा दिने हिसाबमा पनि बस्न सक्नुहुन्छ। सो ओके, अब चाहिँ विदाउट एनी फर्दर डिले म भिडियोको अब घरको टुर स्टार्ट गर्छु। सो बिफोर स्टार्टिङ टुर, इफ इन केस तपाईँलाई पनि हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्नु छ भने यो नम्बर छ, यसमा कन्ट्याक्ट गर्नु होला। यसमा कन्ट्याक्ट गरेर तपाईँले हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्न सक्नुहुन्छ है त। सो ओके, अब चाहिँ विदाउट एनी फर्दर डिले लेट्स स्टार्ट द टुर अफ द हाउस। सो लेट्स गो। ओके, अब चाहिँ म घर तल आइसकेँ है। सो फर्स्टमा चाहिँ तपाईँलाई घर देखाइदिइहाल्छु। सो देख्न सक्नुहुन्छ तपाईँले हाम्रो घर चाहिँ है। सो 3 तलाको छ। सो इट्स अ पिलर सिस्टम हाउस। अनि तपाईँको अब यहाँको बाटो कुराहरू चाहिँ जस्ट देख्न सक्नुहुन्छ, तपाईँको ढालन भइसकेको छ। सो 1500 फिट जतिको बाटो छ। अनि तपाईँको यहाँबाट चाहिँ जस्ट 20 मिटर्स मात्रै हो, मैले भिडियोको फर्स्ट टाइम भनिसकेँ, 20 मिटर्स मात्रै हो। अनि प्लस तपाईँको ढल पानी सबैको सुविधा छ है। सो ओके, घरको म टुर स्टार्ट गर्नुहुँदाखेरि चाहिँ तपाईँलाई मैले जग्गा 10 आनाको भनेको थिएँ। सो जग्गा जानलाई चाहिँ यतापट्टि पनि मेन गेट दिएको छ है। सो तपाईँलाई म मजाले फर्स्टमा जग्गा पनि देखाइदिइहाल्छु। सो ओके, म चाहिँ अब हाम्रो जग्गाको एरियामा छिरिसकेँ है। सो इफ इन केस अब तपाईँले अब यता देख्न सक्छ तपाईँको घरको ठ्याक्कै साइडमा चाहिँ हाम्रो पार्किङ, यो स्पेसलाई चाहिँ पार्किङ स्पेसमा तपाईँले युज गर्न सक्नुहुन्छ। अनि प्लस तपाईँको यता इनार पनि दिएको रहेछ है। सो इनारको देख्न सक्नुहुन्छ स्पेस है। इनार पनि पानी प्रशस्तै छ तल। सो एरियामा पानीको कुनै पनि समस्या छैन। ओके, सो लेट्स टुर द ल्यान्ड अफ द हाउस है। सो देख्न सक्छ तपाईँले ओभरअल जग्गाको है। सो यो जग्गामा चाहिँ तपाईँले प्लस यताबाट अब जुन चाहिँ अगाडि छ यसलाई चाहिँ बेचेर तपाईँले यताबाट अर्को पनि घरहरू बनाउन सक्नुहुन्छ, यसलाई बेच्न पनि सक्नुहुन्छ है यो जग्गालाई चाहिँ। सो यहाँ फाइदा चाहिँ छ। अनि प्लस यतापट्टि देख्न सक्नुहुन्छ है, त्यहाँ चाहिँ एउटा सानो बाटो दिएको छ। सो फ्युचरमा चाहिँ तपाईँले छोड्नु पर्ने यताउति केही पनि समस्या हुँदैन है। सो यो चाहिँ मैले घरधनी जूसँग चाहिँ मजाले बुझिसकेँ। सो यतापट्टि बाटो छ सानो, अब किनकि पछाडिको लागि पनि अलरेडी पछाडिबाट बाटो खोलिसकेको भएर चाहिँ यहाँबाट चाहिँ अब बाटो खोल्ने कुनै पनि त्यो छैन। सो इफ इन केस यो बाटो खोलिहाल्यो पनि तपाईँको चलन चल्ती रूपमा चाहिँ अब यहाँ जग्गा कति उनीहरूले लिन्छ त्यो हिसाबमा तपाईँले गर्न सक्नुहुन्छ है। सो त्यो चाहिँ एउटा केही बिगर इस्यु भएन। सो तपाईँले देख्न सक्छ ओभरअल हाम्रो जग्गाको भ्यू है। सो अर्को पनि प्लस तपाईँको घर यसमा अर्को पनि बनाउनु मिल्छ। सो अर्को अगाडि पार्किङ स्पेस बनाएर है। सो दिस इज द कमर्सियल हाउस, तपाईँको जस्ट 20 मिटर्स अवे फ्रम हाम्रो मेन हाइवे पृथ्वी राजमार्ग। अनि प्लस तपाईँको यताबाट सजिलो हुनलाई चाहिँ अगाडि देख्न सक्नुहुन्छ तपाईँले है। सो हाम्रो ब्राइट फ्युचर स्कुल ठ्याक्कै त्यहीँ छ, स्कुल कलेज है तपाईँको, हाम्रो यताबाट फुटसल अनि पछाडि स्विमिङ पुल छ है। सो त्यही भएर चाहिँ यो एरिया चाहिँ एकदम प्राइम लोकेसन छ। सो यहाँबाट तपाईँको बजारहरू जानुपर्ने तपाईँलाई स्कुल कलेजहरू तपाईँको पब्लिक भेहिकलकोलाई चाहिँ एकदमै सजिलो हुनेवाला छ है। सो ओके, अब चाहिँ घरको टुर स्टार्ट गरौँ है त। सो ओके, म घरको टुर त स्टार्ट गर्नुवाला थिएँ है। सो यताबाट जानु लागेको थिएँ तर मैले बिर्सिहालेँ। अगाडि यहाँ 3 हाम्रो घरमा चाहिँ 3 सटर दिएको छ है। त्यो भएर चाहिँ इफ इन केस तपाईँ लिनुभयो भने चाहिँ यहाँ रेन्ट राखेर चाहिँ त्यस तपाईँले मजाले एउटा इन्कमको सोर्स चाहिँ लिन सक्नुहुन्छ यहाँबाट है। सो 3 सटर छ ओभरअलमा। सो घर पनि राम्रो छ तपाईँको, सिमेन्टेड छ, प्लास्टर गरेको छ, कलरिङ गर्नुभएको छैन। सो इनकेस लिनुभयो भने चाहिँ कलरिङहरू यताउति गऱ्यो भने चाहिँ घर राम्रै हुन्छ है। सो ओके, म चाहिँ अब यताबाटै इन्टर गरेर चाहिँ अब तपाईँलाई हाम्रो घरको भित्रको के कस्तो छ डिजाइनहरू सबै देखाउँछ है त। सो हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु। ओके, अब चाहिँ म अहिले जुन चाहिँ फर्स्ट फ्लोरमा आइसकेँ है। सो फर्स्ट फ्लोरमा मैले 3 सरहरू देखाएँ। सो प्लस यसमा चाहिँ अब के एउटा इम्पोर्टेन्ट चिज छ भन्दाखेरि चाहिँ हाम्रो रिजर्भ ट्याङ्की है। सो घरमा रिजर्भ ट्याङ्की पनि दिएको छ। सो 9000 लिटर्सको छ। अनि प्लस अब यताभित्र चाहिँ अब स्टोर रुमहरू यसरी बनाउन सक्नुहुन्छ है। सो देख्न सक्नुहुन्छ त्यसरी नै बनाइरहेको छ। सो मेसिनहरू अब तपाईँको धाराहरू सबै यहाँ जडान गरिएको छ। अनि यसमा साथसाथै 3 रुम त भइहाल्यो। हाम्रो यतापट्टि पनि एउटा अर्को एक्स्ट्रा रुम पनि छ है। सो टोटलमा चाहिँ तपाईँको फर्स्ट फ्लोरमा 4 रुम छ। अनि प्लस यतापट्टि हाम्रो बाथरुमको लागि स्पेस पनि दिएको छ है। सो देख्न सक्नुहुन्छ तपाईँले बाथरुमको ओभरअल स्पेस। सो यो एकदमै ठुलो छ, नुहाइ धुवाईहरू यताउतिलाई। सो ठिक छ स्पेस। ओके, अब चाहिँ हामी यो घरको माथि फ्लोर, हाम्रो सेकेन्ड फ्लोरमा जान्छौँ। सेकेन्ड फ्लोरमा के छ म सबै देखाउँछु। ओके, सो माथि जानुभन्दा अगाडि चाहिँ सो देख्न सक्नुहुन्छ तपाईँले भरिङको स्पेस है। सो हाम्रो यो भरिङ पनि 4 फिट अबभ नै छ। सो त्यो भएर चाहिँ हिँडुल गर्न पनि सजिलो छ। प्लस तपाईँको भुइँमा टाइल फिनिसिङ, प्लस यतापट्टि मार्बल ब्रान्डेड फिनिसिङ, अनि यतापट्टि हाम्रो स्टेनलेस स्टिल बारले डिजाइन गरिदिनु भएको छ है। सो देख्न सक्नुहुन्छ, सो घर एकदमै उज्यालो छ। सो हाम्रो पूर्व मोडाको घर छ है।
Okay, so more on the second floor, my so second floor, my you can see the design or way. So it up when you have tile finishing on garden bagosa. So this is the first room, So first room, there's on stable. So ignam uzialosa, pura mura gorberola, ignam uzialo space. So Ram's space, you bunny. On this side, the orgo, two loaded rooms orgo. So you can use this room as the living room, So then son loser, ignam two loser, agadi. हाम्रो बरान्डाको लागि स्पेस पनि रहेछ है सो अहिले जुत्ता लगाइरहेछु त्यही भएर भित्र गएर त्यो म देखाउन सक्दिनँ है तपाईँहरूले ओके अनि अर्को सो दिस इज द थर्ड रुम है सो तल चाहिँ चारवटा रुम छ यहाँ चाहिँ हाम्रो तिनवटा चाहिँ ठुल्ठुलो रुम बनाएको भएर चाहिँ तिनवटा मात्रै छ है रुम है अनि यही फ्लोरमा चाहिँ हाम्रो अब टोयलेटको स्पेस म देखिन्छु तपाईँलाई है सो यु क्यान सी द टोयलेटको स्पेस है टोयलेटको स्पेस पनि तपाईँको ओभरअली ठुलै छ नुहाउँदाको लागि एकदम राम्रो छ गिजरहरू सबैजना गरिदिनु भएको छ है त्यो भएर चाहिँ घर लिनुभयो भने चाहिँ जस्ट कुनै समस्या हुँदैन तपाईँलाई अनि त्यसको साथसाथै अर्को एउटा डिजाइन भनेको चाहिँ यतापट्टि ठ्याक्कै हात धुनलाई चाहिँ टक्क लगाएर यसरी बेसिनहरू पनि राखिदिनु भएको छ सो राम्रो छ सो इज एन्ड एभ्री स्पेसमा चाहिँ किनकि बनाएर चाहिँ युज गर्नुभएको छ उहाँले ओके सो अब चाहिँ हामी थर्ड फ्लोरमा जाँदैछौँ सो थर्ड फ्लोरदेखि चाहिँ अलिकति डिजाइनमा चेन्जेस रहेछ है जस्तै कि तपाईँको फर्स्ट र सेकेन्ड फ्लोरमा चाहिँ मार्बल फिनिसिङ टाइल फिनिसिङ गरिदिनु भएको छ त ठ्याक तर ठ्याक्कै माथिदेखि चाहिँ देख्छौँ सर तपाईँको यतापट्टि साइडमा चाहिँ वालले फिनिसिङ गरिदिनु भएको रहेछ बारको सट्टामा अनि प्लस तपाईँको भ्यूमा पनि टाइलको फिनिसिङ चाहिँ छैन है सो अब धेरै खर्च हुनेछ काम त होइन जस अलिअलि जस तपाईँलाई देखाइदिएको है सो यसमा पनि तपाईँको टोटलमा लाइक 1, 2, 3 तिनवटा रुम एउटा टोयलेट छ है सो आई गेस यसमा रेन्टमा दिनुभएको छ र त्यो पनि म यसो देखिदिन्छु ओभरअल है सो ओभरअल स्पेस दिन्छ है सो रुमको साइज एक्ज्याक्टली सेम त्यस्तै नै हो सो यसमा चाहिँ तपाईँको के चेन्जेस छ भन्दाखेरि ठ्याक्कै जुन चाहिँ अहिले तल मैले देखाएँ नि स्पेस ठ्याक्कै त्यो रुममा चाहिँ ठुलो ठुलो रुम दुइटा रुमलाई ठुलो बनाएको छ है यो स्पेसमा सो बाथरुमको स्पेस भयो अहिले त अलरेडी है ओके अब चाहिँ माथिको कौशी हेरेर यसो घर एक्ज्याक्टली तिन तल आएको छ है तिन एन्ड हाफ हाफ चाहिँ नभन्नु हाफमा चाहिँ तपाईँको अब यहाँ कौशीको एरिया छ सो यतापट्टि हाम्रो स्पेस प्रेयर्स रुमको स्पेस है सो प्रेयर्स रुमको स्पेस पनि ठिकै छ ओभरअली सो न यहाँ बसेर पूजाहरू गर्नलाई चाहिँ राम्रो छ है अनि माथिपट्टि जस्ताको फिनिसिङ गरिदिनु भएको छ ओके ओभरअली कौशीको स्पेस है अब सो देख्न सक्छ तपाईँले कौशीको स्पेस ओभरअली नुहाइ धुवाइको लागि अब लुगाहरू धुनलाई इनफ स्पेस तपाईँको 1000 लिटरको ट्याङ्की दिनुभएको छ अनि यहाँ एउटा रमाइलो कुरा चाहिँ के रहेछ भन्दाखेरि धारा दिनुभएको रहेछ है सो धारा किन भनेर सोध्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ बसेर जाडो महिना नुहाउनु पनि सक्नुहुन्छ घाम पनि ताप्नु सक्नुहुन्छ है घाम ताप्दै नुहाउनु सक्नुहुन्छ है सो जोक्स अ पार्ट ओके सो यहाँहरू देखाउने मैले भ्यू भन्दाखेरि चाहिँ अब यहाँहरू देखाइदिँदाखेरि सर एकछिन अलिकति अगाडिदिनुहोस् त ठ्याक्कै अघि जुन चाहिँ हामीले रोडको स्पेस देखायो है सो रोड देख्न सक्छु तपाईँले रोड भइहाल्यो हाम्रो मेन रोड यहाँबाट देखिराख्नु भएको छ है जस्ट 20 मिटर्स है यहाँबाट अनि अगाडि त्यहाँ सनराइज ब्याङ्क भइहाल्यो अनि हाम्रो अर्को अब यो मेन लोकेसन अब थाहा पाउनलाई चाहिँ तपाईँको देख्न सक्छ तपाईँले ब्राइट फ्युचर स्कुल है सो ब्राइट फ्युचर स्कुल त्यहीँ छ तपाईँको हाम्रो फुटसल यहाँ है सो इजी एक्सेस लोकेसन छ यहाँहरू जस्तो तपाईँको स्वयम्भू धराराको भ्यू पनि एकदम मजाले देखिन्छ है सो क्यामरामा देखिरहेको छैन जस्तै यहाँबाट मजाले देखिन्छ सो ओके ओभरअल हाम्रो आजको भिडियो यति नै थियो आई होप तपाईँले हाम्रो आजको भिडियो मन पऱ्यो होला इफ इन केस तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला है सो मेन कुरा आउँछ अब प्राइसको है सो प्राइस चाहिँ अब घर जाने जुले चाहिँ अब यहाँ हुन त यहाँ चलन चल्ती रेट अनुसारले त तपाईँको मेन हाइवे अगाडि नै छ है सो त्यो हिसाबले तपाईँको यहाँ चलन चल्ती रेट भनेको तपाईँको आनाको 60 तपाईँको 55 लाख जति पर्छ यो एरियामा है अब मेन हाइवे टचको त म कुरै गर्दिनँ जस भित्र यति डिस्टेन्समा चाहिँ तपाईँको 55 लाख जति पर्छ सो यति डिस्टेन्समा त जग्गा नै पाउन अलिक गाह्रो नै छ अहिलेको यो कन्टेक्स्टमा है सो अब अहिले चाहिँ घर धनी जुले चाहिँ अब 10 आना जग्गा प्लस घर सहित उहाँले चाहिँ एकमुष्ट रकम चाहिँ उहाँले 4 करोड 75 लाख भन्नुभएको छ अब इच्छुक मानवहरू आउनुहुन्छ यसलाई मन पराउनुहुन्छ यसलाई हेरेर चित्त बुझाउनुहुन्छ भने चाहिँ उहाँले त्यसमा नि केही हदसम्म उहाँले नेगोसिएट गरिदिनुहुन्छ है सो ओके ओभरअल यति नै थियो भिडियो आई होप तपाईँलाई भिडियो मन पऱ्यो होला भिडियो मन परेछ भने प्लिज लाइक गरिदिउँला हाम्रो च्यानललाई धेरैभन्दा धेरै सेयर पनि गरिदिउँला हामीलाई मोटिभेट गरिदिउँला अनि अर्को इम्पोर्टेन्ट कुरा इफ इन केस तपाईँलाई घर फिल्ड भिजिट गर्नु छ यो घरको मलाई पर्सनली अझै पनि तपाईँ आएर हेर्नु छ भने चाहिँ हाम्रो यो नम्बर छ या डिस्क्रिप्सन मुनि तपाईँले चेक गर्न सक्नुहुन्छ त्यसमा कल गरेर चाहिँ हाम्रो मार्फतबाट तपाईँले हाम्रो स्टाफ मेम्बरलाई कल गरेर चाहिँ म या मेरो स्टाफ मेम्बरलाई कल गरेर चाहिँ तपाईँले टाइम फिक्स गरेर चाहिँ घरलाई चाहिँ अवलोकन गर्न आउन सक्नुहुन्छ है सो ओके यति नै थियो आजको टुर आई होप तपाईँलाई भिडियो मन पर्यो अब यति भन्दै म चाहिँ भिडियोबाट बिदा माग्न चाहन्छु हाम्रो रियल इस्टेट जे नेपाल